हालका प्रधानमन्त्री केपी शर्मा ओलीले पौष 5 गते गर्नुभएको प्रतिनिधि सभा विघटन विरुद्धमा परेका रिटहरूमाथि चाहिँ आज सर्वोच्च अदालतले यसलाई फैसला गर्दैछ र फैसला गर्ने क्रममै आज अहिले हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। रिट निवेदकको माग अनुसार आदेश जारी गर्नुपर्ने वा नपर्ने के हो भन्ने 5औं प्रश्नका सम्बन्धमा विचार गर्दा संघीय संसदको प्रतिनिधि सभा विघटनको लागि नेपालको संविधानले निर्दिष्ट गरेको लिखित पूर्वावस्थाको अभावमा तथा संविधानको आधारभूत मूल्य मान्यता र मर्म विपरीत सम्माननीय प्रधानमन्त्रीले संविधानको धारा 76 को उपधारा 1 र 7 धारा 85 र संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै संसदीय प्रणाली भएको विभिन्न मुलुकहरूको अभ्यास बमोजिम भनी राष्ट्रिय संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटनको लागि सम्माननीय राष्ट्रपति समक्ष गर्नुभएको मिति 7795 को सिफारिस तथा सो बमोजिम सम्माननीय राष्ट्रपतिबाट सो मितिमा भएको प्रतिनिधि सभा विघटनको निर्णय विज्ञप्ति समेतका तत्सम्बन्धी सम्पूर्ण काम कारबाहीहरू असंवैधानिक भएकोले प्रारम्भदेखि नै कानुनी प्रभाव शून्य रहने गरी उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। प्रस्तुत उपयुक्त बमोजिम जारी भएको आदेशको परिणामस्वरूप संघीय संसदको प्रतिनिधि सभा तथा असंवैधानिक विघटन भन्दा पहिलेकी स्थितिमा पुनर्स्थापित भई यथास्थितिमा काम गर्न सक्षम र समर्थ रहेको छ। प्रतिनिधि सभाको 6औं अधिवेशन मिति 77/3/18 मा अन्त्य भएको र संविधानको धारा 53 को उपधारा 1 बमोजिम अनिवार्य रूपमा 6 महिनाभित्र अर्को अधिवेशन आह्वान हुनुपर्नेमा उपयुक्त बमोजिम प्रतिनिधि सभा असंवैधानिक विघटन भएको कारणबाट समयावधि व्यतीत भए तापनि त्यस्तो विघटनको परिणामस्वरूप बैठक बस्ने मिति समेत स्वतः परिवर्तन भएको मानी यो आदेश भएको मितिले 13 दिनभित्रमा प्रतिनिधि सभाको अधिवेशन बोलाई बैठकको लागि आवश्यक व्यवस्था गराउनु भनी प्रत्यार्थीहरूको नाममा प्रत्यार्थीहरू मध्येका श्री राष्ट्रपतिको कार्यालय शीतल निवास, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार, सम्माननीय प्रधानमन्त्री केपी ओली, सम्माननीय सभामुख अग्नि प्रसाद सापकोटा प्रतिनिधि सभाका नाममा परमादेश समेत जारी गरिएको छ। यो आदेशको पालना तत्काल कार्यान्वयन गरिनुपर्ने प्रकृतिको रहेको र आदेशको पुनर्वार तयार हुन समय लाग्ने भएकाले यो संक्षिप्त आदेश जारी गरिदिएको छ। आदेशको जानकारी सम्बन्धित पक्षहरूलाई तत्काल गराउनु। इति सम्बत 2077 साल फागुन 11 गते रोज 3 शुभम। सर्वोच्च अदालतले निकै लामो समय पछाडि अथवा 2 महिना पछि एउटा ऐतिहासिक फैसला गरेको छ, जुन फैसलाले तमाम नेपालीहरूमा एक प्रकारको खुसी छाएको छ। संविधानको हत्या भएको भनेर जुन आरोप लगाइराखिएको अवस्थामा संविधानको रक्षार्थ अहिले प्रतिनिधि सभालाई पुनर्स्थापना गर्दै सर्वोच्च अदालतले नेपालमा एउटा ऐतिहासिक फैसला पनि जुन गरेको छ र नेपाली इतिहासमा यो फैसला निकै ऐतिहासिक पनि हो। पछिल्लो समय 2/3 अर्थात् भनौँ बहुमत नजिकको सरकारले गरेको प्रतिनिधि सभा विघटन र त्यस विषयमा परेका रिटहरू उपर भएका विभिन्न समयका छलफल र सर्वोच्च अदालतमा भएका छलफलका बावजुद अन्त्यमा सर्वोच्च अदालतले फैसलालाई बदर गरिदिएको छ। जुन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको कामलाई बदर गरिदिएको छ र सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरी आगामी 13 दिनभित्रमा चाहिँ यो अधिवेशन बोलाउनका लागि भनेर सिफारिस जुन गरेको छ, जसले एउटा ऐतिहासिक दिन पनि हो यो, र यो ऐतिहासिक दिनमा हामी जोडिएको छौँ। पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष एउटा सिफारिस गर्नुभयो, जुन सिफारिसले मुलुककै एउटा ऐतिहासिक घटनाको रूपमा पनि लियो र त्यतिखेर भन्दा चाहिँ मसी नसुक्दैकन विद्यादेवी भण्डारीले त्यसलाई सदर गर्नुभयो भनेर भनियो। तथापि त्यसका विभिन्न चक्रहरूकै कारणले गर्दाखेरि सोही दिन त्यसलाई सदर गरियो र मुलुकमा संसद विघटित रहेको अवस्था अर्थात् भनौँ प्रतिनिधि सभा विघटित रहेको अवस्थामा रह्यो। त्यस पश्चातको घटनाक्रम जोड्ने हो भने आदरणीय दर्शक महानुभावहरू, वाम गठबन्धनबाट चुनावी तालमेल पश्चात भएको वाम गठबन्धन अर्थात् भनौँ चुनावी तालमेलबाट जुन सर्वाधिक मत वाम गठबन्धनले ल्याएको छ, त्यसपछि नेकपा पार्टीमा उहाँहरू परिणत हुनुभयो र जसको कारणले गर्दा संसदमा 2/3 नजिक मतसहितको एउटा शीर्षस्थ अर्थात् ठुलो दल वा ठुलो पार्टीको रूपमा काम गरिरहेको, तर 3 वर्ष नपुग्दै गएर अर्थात् भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीको 3 वर्ष कार्यकाल नपुग्दै गर्दाखेरि बिचमा भएका विभिन्न राजनैतिक घटना वा भनौँ तालमेल वा भनौँ अरू कुनै कारणले गर्दाखेरि त्यो सरकार टिक्न सकेन। जुन 5 वर्षको लागि जनताले म्यान्डेट दिएका थिए त्यो टिक्न सकेन र जसको कारणले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले पौष 5 गते त्यो विघटनको कदम चाल्नु परेको थियो र त्यसले नेपाली राजनीतिमा निकै उथलपुथल अर्थात् भनौँ निकै यसले
लियो जुन घटना चाहिँ नेपालको सन्दर्भमा भन्ने हो भने पछिल्लो समय 2/3 अर्थात् भनौँ बहुमत नजिकको सरकारले गरेको कामको अत्यन्तै ठुलो घटनाको रूपमा पनि यसलाई चित्रण गर्यो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ वाम गठबन्धनमा एक भएका एउटा ठुलो पार्टी त्यस पश्चात 2 ध्रुवमा विभाजित भयो र त्यस पश्चात पुनः वामदेव गौतम पनि अर्को ध्रुवमा परिणत हुँदै गर्दा 3वटा ध्रुवमा अहिले नेकपा विभाजित अवस्थामा जुन घटनाले गर्दाखेरि त्यसले पनि के देखाउँछ भने योभन्दा अगाडिदेखि नै नेकपाभित्र चाहिँ निकै ठुलो विवाद रहेको हामी देख्न सक्छौँ वा बुझ्न सक्छौँ। त्यस अगाडि पनि नेकपा पार्टीभित्रका विभिन्न रस्साकस्सीका क्रम श्रृङ्खलाबद्ध क्रमहरू अगाडि बढिरहेका थिए। होइन हेर्नुहोस्, यो निश्चित रूपमा एउटा चाहिँ के छ भन्दा सरकारले गैर कानुनी कदम गरेको थियो। किनभने संविधानमा स्पष्ट धारा 85 मा 5 वर्ष कार्यकाल भनेर लेखेको अवस्थामा सरकारले चाहिँ एकदम हठात रूपमा यो चाहिँ सिफारिस जुन लग्यो र राष्ट्रपतिले चाहिँ एकदम अनदेखा गरेर सिधै पारित गरिदिनु भयो। त्यही बेला हामीलाई के लागेको थियो भने सरकारमा बसेर संविधानको हामी संविधानवाद अन्तर्गत चलेका छौँ र एउटा संविधानको स्पिड अनुसार देश चल्नुपर्छ र शासन पद्धति पनि त्यो अनुसार चल्नुपर्छ। तर सरकारले चाहिँ के भने संविधान विपरीत एउटा सत्ता स्वार्थको लागि र उहाँहरूको गुट उपगुट झगडाको लागि जुन कदम चाल्यो सरकारले, त्यो कदम त्यही बेलामा चाहिँ गलत लागेर म चाहिँ पहिलो रिट लिएर अदालत आइपुगेँ हुँ। र अहिले पनि म यही तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण दललाई के भन्दैछु भने हेर्नुहोस्, आज केपी ओलीको मात्र होइन, भोलि अरू दलको नेतृत्वले पनि यस्ता गलत कदम चाल्नुभयो भने तपाईँलाई खबरदारी गर्नलाई हामी कानुनका पहरेदार यहाँ जीवित छौँ। र अर्को यो देश भनेको चाहिँ एउटा सरकारको कार्यपालिका मात्र होइन, यहाँ हेर्नुहोस् न्यायपालिका छ र न्यायिक इतिहासमा चाहिँ जहिले पनि अदालतले चाहिँ एउटा सुप्रिम रोल निर्वाह गरिराखेको छ। र अदालतले हेर्नुहोस् साई आयोग होस् होइन, चाहे चाहिँ तपाईँको विभिन्न सुशीला कार्की प्रकरणमा होस्, सबैमा चाहिँ अदालतले चाहिँ एउटा कानुनको रोबाट जहिले पनि फैसला गरेको छ। र सरकारलाई चेक एन्ड ब्यालेन्स गर्न नै यो अदालत स्थापना भएको हो। र यो अदालतै एउटा चाहिँ सरकारले जे गर्यो त्यही नै सदर गर्दै जाने, कानुन नहेर्ने हो भने एउटा दण्डहीनता, अराजकता र कानुनको चाहिँ एउटा बरखिलाप हुन्छ भनेर एउटा अदालतले जुन आज निर्णय गर्यो, यसलाई चाहिँ निश्चित रूपमा मैले पनि एकदम स्वागत गरेको छु। र मैले यो सँगसँगै अरू दलका नेतृत्व पनि भोलि हेर्नुहोस्, तपाईँहरूको फेरि यता संसद पुनर्स्थापना भएपछि सत्ताको लुछाचुँडी र झगडा त्यो कायम रहन्छ। तपाईँहरू विभिन्न अरू दलको पनि त्यो रहन्छ। त्यो तपाईँहरूले रोक्नु भएन भने भोलि तपाईँहरूलाई जनताले दण्डित गर्ने छुट्टै कुरा हो र कानुनले पनि तपाईँहरूलाई दण्डित जति गर्न सक्छ त्योतर्फ हामी कानुनका पहरेदार सधैँ दत्तचित्त भई लाग्नेछौँ। त्यो अधिकार तपाईँहरूले लडेर ल्याएको हो भने आज त्यो अधिकार कानुनी अधिकारहरू चाहिँ तपाईँ आफै चाहिँ हनन गर्दै एउटा निरङ्कुशतातर्फ र देशलाई चाहिँ एउटा अनिश्चितताको भुमरीतर्फ र हेर्नुहोस् यो व्यवस्थै के हुने हो भन्नेतर्फ तपाईँ लाँदै हुनुहुन्छ। तपाईँहरूले यो जुन गतिविधिले आम एउटा जनता पनि निराशा छन् र हामी एउटा कानुनका विद्यार्थीहरू पनि यसबाट एकदम निराशा र एउटा चाहिँ कानुनी अराजकता आउने भयो भन्ने एउटा छ। अर्को हेर्नुहोस्, सुशासनको पाटोमा तपाईँहरू बोल्नुहुन्न, बलात्कार हत्याका घटनामा तपाईँहरू बोल्नुहुन्न, एउटा सत्ताको लागि चाहिँ तपाईँहरू सडकमा आउनुहुन्छ र सदनमा तपाईँहरू छिनाझपटी गरेर तपाईँ संविधान र एउटा चाहिँ व्यवस्थालाई नै लज्जित र दण्डित गर्दै हुनुहुन्छ भने उच्च अदालतले भर्खरै गरेको फैसला पुनरावलोकन जान सक्ने सम्भावना त्यो आधार छ कि छैन? होइन, निश्चितै छैन। किनभने एउटा संवैधानिक इजलासले गरेको आदेश चाहिँ पुनरावलोकन नहुने व्यवस्था छ। र अर्को कुरा हेर्नुहोस्, यो त 2 महिना लाएर बहस गरेर सरकारी प्रधानमन्त्रीका निजी वकिलहरू कति पैसा लिएर उहाँहरू आउनुभयो होइन, राष्ट्रको एउटा त्यो पनि कुरा आइरहेको छ। र सबैले चाहिँ एउटा प्रतिरक्षा गर्न खोज्दै एउटा संविधानमा स्पष्ट व्यवस्था र यो संविधान त उहाँहरूले बनाएको हो नि, हामी त यसका पालक र रक्षक मात्र हौँ र सम्मानित अदालतले चाहिँ यसलाई कार्यान्वयन गर्नको पाटोमा चाहिँ कार्यपालिकालाई एउटा दबाब दिने हो। र त्यो दबाब चाहिँ आज सम्मानित सर्वोच्च अदालतले एउटा इतिहासमा ऐतिहासिक कदम गरेको छ। यसको त म एकदम भित्रैदेखि स्वागत गर्दछु र दलहरूलाई चाहिँ अब पनि तपाईँहरू कानुनका प्रक्रिया छोडेर, तपाईँहरू सिस्टमका पद्धति छोडेर, तपाईँहरू एउटा सत्ता स्वार्थ र एउटा चाहिँ गुट उपगुट भनेर पार्टीभित्र पनि झगडा गर्नुहुन्छ। हेर्नुहोस् आज नेकपाभित्रको स्थिति के छ,
कानुनले तपाईँहरू नफुट्ने भनेर कानुन बनाएको तपाईँहरूले होइन। हिजो संसदमा संविधान सभा 601 को यही तपाईँहरूमध्ये भएको होइन। हिजो राजालाई तपाईँहरूले फाल्नु भएको होइन। आज तपाईँहरूले के परिणाम ल्याउनु भयो भन्दा फेरि राजा आउने हो कि फेरि यो व्यवस्था जाने हो कि होइन, तपाईँको यो संविधान के हुने हो, सैनिक शासन लाग्ने हो कि भन्ने अवस्था कसले ल्यायो भन्दा तपाईँ नेतृत्वहरू ल्याउनु भयो। तपाईँहरूले चाहिँ सच्चिनु भएन भने हेर्नुहोस्, यो संविधान कानुन जस्तो बनाए पनि भोलिका दिनमा हुनेवाला केही छैन। त्यस कारण चाहिँ एउटा आज सर्वोच्चले जुन ऐतिहासिक यो फैसला गरेका छ, नेकपा विशेष गरेर प्रधानमन्त्री निकटका केही नेताले भर्खरै प्रतिक्रिया दिएका छन्। दबाब र प्रभावमा परेर सर्वोच्चले गरेको निर्णय मानिँदैन भनेर भन्नुभएको छ उहाँहरूले। त्यो मान्ने अधिकार छ उहाँहरूसँग? एकदम छैन। हेर्नुहोस्, अब उहाँहरू सर्वोच्च अदालतको आदेश मान्नुहुन्न भने उहाँहरूले कुन पद्धति बसाउँदै हुनुहुन्छ, कुन सिस्टममा जाँदै हुनुहुन्छ र प्रजातन्त्र लोकतन्त्र उहाँहरू जनताको जनमत 5 वर्षलाई दिया भन्ने पनि नमान्ने र सम्मानित सर्वोच्च अदालतको आदेश नमान्ने, संविधान नमान्ने हो भने के यो देशमा चाहिँ नेतृत्वले जे गर्यो त्यही हुने र उहाँहरूको अनुकूल हुने भने हेर्नुहोस्, तपाईँको सर्वोच्च अदालत किन चाहियो, संसद किन चाहियो र यो चुनाव गरेर मतदाताले एउटा लाइन लामो बसेर दुःख गरेर भोट किन हाल्नु पर्यो र एउटा उहाँहरूले हामीलाई यसबाट के शिक्षा दिँदै हुनुहुन्छ? हामी जनता, मिडियाकर्मी र हामी कानुन व्यवसायीले भोलि कुन कानुनी शासन र कुन पद्धतिलाई चाहिँ अङ्गीकार गरेका छौँ भनेर गर्व गर्ने, यो ठाउँ त बिल्कुलै रहँदैन। अब प्रधानमन्त्रीले सङ्कटकालीन अवस्थाको घोषणा गर्ने र अधिकार आफ्नो हातमा लिने त्यो अवस्था छ कि छैन? हेर्नुहोस्, त्यो अवस्था बिल्कुल देखिन्न। मोरली रूपमा अब प्रधानमन्त्री चाहिँ एउटा नैतिक सङ्कटमा परिसक्नुभयो। हेर्नुहोस्, एउटा कानुनको आफ्नो शक्ति छ, त्योभन्दा ठुलो एउटा नैतिक शक्ति छ। जुन नैतिक शक्तिमा चाहिँ प्रधानमन्त्री चुकिसक्नु भएको छ, किनभने उहाँको पार्टीभित्रै उहाँ बहुमतमा छु भन्दै हुनुहुन्छ। प्रधानमन्त्रीले नैतिकताका आधारमा तत्कालै राजीनामा गरे उपयुक्त हुन्छ होइन? होइन, त्यो एकदम उपयुक्त हो, तर हाम्रो देशमा विडम्बनापूर्वक भन्नुपर्छ त्यो संस्कार छैन। अब जे हुन्छ एउटा संसदबाट भोलि एउटा प्रक्रियागत रूपमा जान्छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, तर अब उहाँलाई चाहिँ एउटा पार्टीभित्रको जुन अर्को गुटले पनि हटाउनु खोजिराखेको छ र एउटा संविधान त उहाँले गलत कदम चालिसकेपछि उहाँलाई नैतिकताको आधारमा उहाँ चाहिँ हट्नु र राजीनामा दिनु उपयुक्त। फैसलासँगै नेकपा जुन विवाद थियो, फुट्ने विवाद थियो, त्यो विवाद पनि मिल्यो होइन, टुङ्गियो होइन? आज हेर्नुहोस्, यो कस्तो छ भने उहाँहरू एउटा सत्ता केन्द्रित राजनीतिमा लागिराख्नु भएको छ। म तपाईँहरू मार्फत भन्दैछु, उहाँहरू अझ पनि सच्चिने लक्षण छैन। तर एउटा के छ भन्दा कानुनी रोहबाट नेकपाको विवाद चाहिँ दुईटा अध्यक्ष भएर जुन गर्नुपर्ने हिसाबले अहिलेसम्म यो अदालतको फैसला हेरेर पनि होला निर्वाचन आयोगले टुङ्गाएको छैन। अब यो अहिले आजको यो जुन सर्वोच्चको ऐतिहासिक कदमपछि अब निर्वाचन आयोगले पनि बहुमतको आधारमा अर्को पक्षलाई दिन सक्छ। अब त्योतर्फ भन्दा पनि अहिले चाहिँ के भने उहाँहरूले चाहिँ सर्वोच्चको आदेश सबैले मान्छु भन्नुभएको छ। हेर्नुहोस्, अस्ति हामी सहितले प्रधानमन्त्रीलाई अदालतको अवहेलना मुद्दा हाल्दा उहाँ आफै उपस्थित भएर म अदालतको आदेश मान्छु भनेर जुन जवाब दिनुभएको छ र मलाई जहाँसम्म लाग्छ अब प्रधानमन्त्री पनि एउटा यही सिस्टम र पद्धतिको लागि लडेर आउनु भएको भएर उहाँले चाहिँ अदालतको चाहिँ आदेश मान्नुहुन्न र त्योतर्फ जानुहुन्न भन्ने चाहिँ मलाई लाग्दछ। दर्शक महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते हठात रूपमा राष्ट्रप्रति समक्ष जुन गर्नुभएको प्रतिसभा विघटन सम्बन्धीको जुन कदम छ त्यसलाई आज सर्वोच्च अदालतले उल्टाइ फेरि संसदलाई बिउताएको छ। आजको फैसला अत्यन्त न्यायालयले गरेका यो होइन, अर्को छ न्यायालयले गरेका फैसला सकारात्मक हुन्छन्। न्यायालयको फैसलालाई शिरोधारी हुन्छ मैले भन्ने गरेको छु, हुनुपर्दछ। म एउटा कानुनको विद्यार्थी, म एउटा कानुन यो रिट निवेदक मध्येको एउटा पनि भएको हुनाले सर्वोच्चले फैसला शिरोधारी हुन्छ। हेर्नु, त्यसमा टिका टिप्पणी गर्न त अधिकार कसैलाई हुँदैन। आज साँच्चीकै भन्नुहुन्छ भने सर्वोच्च अदालतले, नेपालको सर्वोच्च अदालतले सच्चाइ दिएको छ। प्रधानमन्त्री केपी ओलीजीले गरेका गैर संवैधानिक कदमलाई त्यसलाई सच्चाइ दिएको छ, बदर गरिदिएको छ र 13 दिनभित्रमा अर्को अधिवेशन बोलाउनु भन्ने आदेश भएको छ। आज 3 करोड नेपाली जनताले मुद्दा जितेका छन्, मैले जितेको छु, जनताको विजय भएको छ, तपाईँहरू सञ्चारकर्मीको विजय भएको, सबैको विजय भएको छ। त्यसले गर्दाखेरि सर्वोच्चले आज 76, 1 र 7 को संविधानको धारा 85 लाई लिएर नै व्याख्या आएको छ। यो आज संक्षिप्त फैसला आएको हो, त पूर्ण बाट आउनु बाँकी नै छ। यो 15 पेजको छ, यो 15 पेजको संक्षिप्त फैसला हो। तसर्थ आज सर्वोच्चले गरेको फैसलाले संविधानको व्याख्या भएको छ, सही व्याख्या गरेको छ, मुलुकलाई बर्बादी हुनबाट यसले बचाएको छ र यो फैसला अत्यन्त स्वागत योग्य छ। हेर्नुहोस्, आज संविधानको धारा 76, 1 र 7 मा र संविधानको धारा 85 लाई लिएर सर्वोच्चको मूलतः फैसला आएको केन्द्रित छ। हेर्नुहोस्, र प्रधानमन्त्रीले गरेको फैसला, प्रधानमन्त्रीले गरेको सिफारिस, राष्ट्रपतिले गरेको त्यसलाई सहमति, त्यसलाई आज बदर गरिदिएको छ र त्यो उत्प्रेषणको आदेशले बदर गरेको छ। एउटा 2
अबको 13 दिनभित्रमा अधिवेशनको आह्वान गरेको छ र यो फैसला अन्तिम फैसला हो। यो पुनरावलोकन हुँदैन, हुँदैन। यो फैसला अन्तिम हो, यसमा हेरफेर पनि हुँदैन र यसमा रायबाजी छैन है। विगतमा 13 दिनभित्रमा केपीजीले बैठक आह्वान गर्नुपर्छ। त्यसमा आह्वान गर्नु भनिकन परमादेशको आदेश जारी भएको छ। यो अत्यन्त राम्रो फैसला छ, स्वागत योग्य फैसला छ। मुलुकले जितेको छ आज, म देशले जितेको छ आज, देश हाँसेको छ, 3 करोड जनता हाँसेका छन्, म हाँसेको छु, तपाईँहरू हाँस्नु भएको छ। अत्यन्त आज उत्साहित भएको छु। यो फैसला सर्वोच्चले वास्तवमा आफ्नो एउटा के त भने अत्यन्त राम्रो फैसला, यो युगान्तकारी फैसला हो। हेर्नुहोस्, यो फैसला युगान्तकारी, यो काल जय फैसला हो। तसर्थ यो फैसला अत्यन्त स्वागत योग्य छ, सकारात्मक छ। मैले जितेको छु, नेपाली जनताले जितेका छन्, तपाईँहरू सबैले सञ्चारकर्मीले जित्नु भएको छ, सबैको विजय भएको छ। अत्यन्त खुसी छ यो कुरा, खुसीको छ। धन्यवाद, थ्याङ्क यू। पुनर्स्थापना सदर गरेसँगै अहिले मुलुकमा फेरि संसद बिउतिएको छ र संसद बिउतिएसँगै अब फेरि जनताबाट निर्वाचित थलो पूर्ण रूपमा सञ्चालन हुने अपेक्षा गरिएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर विकास आचार्य, सर्वोच्च अदालत, काठमाडौँ।